मलाई के लाग्छ भने टिचरले जति धेरै क्लासमा बोल्छ त्यति नै धेरै स्टुडेन्ट्सले चाहिँ लर्निङ अपर्च्युनिटी गुमाइरहेको हुन्छ। राइट, लर्निङ चाहिँ मेरो विचारमा पनि टिचर र स्टुडेन्ट दुवै इन्भल्भ भएर क्रिएट गर्दाखेरि हुन्छ भन्ने लाग्छ। रिसेन्टली मैले मेरो पुरानो एउटा स्टुडेन्ट +2 मा पढाउँदाखेरिको स्टुडेन्टलाई भेटेको थिएँ। अनि के गरिरहेछस् भनेर सोद्धाखेरि मास्टर्स जोइन गरेको छु भनेर भन्यो। अनि रमाइलो लागिरहेछ पढ्नलाई भनेर सोधेँ। अति नै रमाइलो लागिरहेछ दाइ भनेर भन्यो। अनि किन रमाइलो लाग्छ त भन्न भनेर सोद्धाखेरि चाहिँ एउटा एकदम उसलाई मनपर्ने एउटा टिचर रहेछ, उहाँ आउनुहुन्छ अरे। अनि त्यसपछि एक्जाम्पलहरू यति धेरै लिएर आउनुहुन्छ अरे कि उहाँले। सो एउटा एक्जाम्पल दिनुहुन्छ अनि एक्सप्लेन गर्नुहुन्छ अनि त्यसपछि थ्योरी भन्नुहुन्छ अनि फेरि अर्को एउटा एक्जाम्पल सपोर्टिङ एक्जाम्पल्स दिनुहुँदो रहेछ अनि फेरि त्योसँग रिलेटेड थ्योरी भन्नुहुँदो रहेछ। अनि त्यो थ्योरिटिकल क्ल्यारिटी एकदम मजाले दिनुहुन्छ भनेर ऊ एकदम दङ्ग परिरहेको थियो। विच इज गुड आई गेस इन अ वे। त्यस्तो खालको थ्योरी पनि दिन सक्नुपर्छ एक्जाम्पलसँग रिलेट गरेर, होइन? तर डज इट कम्प्लिट or does it help in student learning? त्यो सायद एउटा बिग क्वेसन हुन सक्छ। या सो आजकलको रिसेन्ट लिटरेचरहरूले धेरै भन्छ नि जति धेरै स्टुडेन्ट त्यो लर्निङ एक्सपिरियन्समा आफै इन्भल्भ भयो त्यति धेरै उनीहरूले लर्निङ अपर्च्युनिटी बढी पाउँछ। तर यदि टिचरले नै त्यो सबै दिइरहेछ अलमोस्ट रेडिमेड वेमा भने चाहिँ स्टुडेन्ट्सहरूको काम भनेको चाहिँ जस्ट मेमोराइज गर्ने र त्यसलाई पछि मेबी एक्जाममा लेख्ने त्यति नै हुनुहुन्छ होला। सो मेबी एज अ टिचर हामीले क्लासमा जाँदाखेरि चाहिँ आफू कसरी लेस बोलेर अथवा दिने मोडमा आफू लेस भएर स्टुडेन्ट्सलाई नै प्रोभ गर्न लाउने, इन्भेस्टिगेट गर्न लाउने, मेबी एक्सपेरिमेन्ट गर्न लाउने त्यो अपर्च्युनिटी चाहिँ टिचरले क्रिएट गरिदिनु पर्छ होला जस्तो लाग्छ। एउटा इन्ट्रेस्टिङ उद्गमले चाहिँ आजकल एउटा टिच एफएक्स भन्ने एउटा सफ्टवेयर पनि युज गरिरहेको छौँ नि, होइन? त्यो एक्चुअली अलिकति डिस्क्राइब गरिदियो न। हजुर, टिच एफएक्स चाहिँ हामीले डेमो भर्सन जस्तो युज गरिरहेको छौँ जसमा चाहिँ टिचर टक टाइम र स्टुडेन्ट टक टाइम मेजर हुन्छ। क्लास सुरु हुँदाखेरि नर्मली अन गर्छौँ त्यो क्लासको रेकर्डिङ अनि त्यसले टु लार्ज एक्सटेन्ट मेजर गरेर हुन्छ म कति बोलिरहेको हुन्छु, स्टुडेन्ट कति बोलिरहेको हुन्छ, ग्रुपमा एक्टिभिटिज कतिको भइरहेको हुन्छ, ग्रुप इन्टरेक्सन कतिको भइरहेको हुन्छ भनेर। अनि नोइङली अननोइङली धेरै बोलिरहेको हुँदो रहेछु म, धेरै लेक्चरको मोडमा गइरख्या हुने रहेछ। अनि त्यसले चाहिँ एटलिस्ट अहिले कन्सियस बनाइरहेको हुन्छ। क्लासको बिगिनिङमा गोल सेट गरेको हुन्छु 25% स्टुडेन्ट टक टाइम होस् अथवा टिचर टक टाइम 80% होस् भनेर। अनि एटलिस्ट मलाई हेल्प गरिरहेको हुन्छ स्टुडेन्टहरूलाई नि बोल्न लगाउँ, ग्रुपमा एक्टिभिटी गरौँ भनेर। या मेक सेन्स। त्यो रिफ्लेक्ट गर्दाखेरि मैले पनि देखेँ कि मोस्ट अफ द टाइम्स when the students are talking, उनीहरू ग्रुप एक्टिभिटीहरू गरिरहेको हुन्छ, इन्टरेक्सन गरिरहेको हुन्छ नि, त्यो बेलामा चाहिँ एक्चुली दे आर डुइङ समथिङ अन देयर ओन एन्ड दे आर एक्सप्लोरिङ, दे आर लर्निङ समथिङ। र एज अ टिचर हामीले त्यो इन्भाइरोमेन्ट चाहिँ सेप गरिदिरहेको रहेछौँ जस्तो खालको रिफ्लेक्सन त्यस्तो मैले पनि देखिरहेको थिएँ त्यो सफ्टवेयर युज गर्दाखेरि। सो या आजको यो भिडियोको मेन पर्पस चाहिँ वान अफ द teaching ways or one of the things we can change in our teaching approach is how to balance teacher talk time or student talk time so that we end up actually helping or motivating the students to do, not just to listen.